शुरू में मैले के गरेँ भन्दाखेरि HTML सेट गरेँ, यो चाहिँ उसको नाम हो, यो उसमा ब्लिङ्क हुने नाम केमा भन्दा क्रोम ब्राउजरको टपमा भनौँ न ट्याबमा उस हुने काम हो होइन। अनि यो भनेको स्टाइल सिट style.css भनेको मेरो यहाँ style.css भन्ने एउटा फाइल छ, त्यसलाई चाहिँ मैले लिङ्क गराएको एचटिएमएलसँग। सुरुमा चाहिँ हामीले एउटा इमेज राखिया छ हो, कन्टेनर भन्ने बनाएर इमेज चाहिँ लोगो भनेर मैले राखेको छु। त्यही सँगसँगै मैले एबाउट पोर्टफोलियो होम यो सबै के गरेको छु भन्दा लिस्ट बनाएको छु, जुन चाहिँ मेनु बारमा राखेको छु। अनअर्डर लिस्ट बनाएको छु मैले, लिस्ट भयो सबैसँग एउटा लिङ्क छ, अहिले एस मात्रै राखेको छु, त्यो भनेको पछि एड गर्नको लागि हो होइन। अनि यहाँ अर्को भनेको मैले स्मल टेक्स्ट, एउटा स्मल टेक्स्ट भनेर वेब डिजाइनर भनेर बनाएको छु। त्यसपछि हेडर टेक्स्ट भनेको हेलो आई एम मिलन घिमिरे फ्रम नेपाल भनेर राखेको छु, र एउटा आफ्नो इमेज राखेको छु, र यो चाहिँ मैले कमेन्ट आउट गरेको छु यसले काम नगरेर। र अबाउट सेक्सनलाई मैले एडिट गरेको छु, कन्टेनर बनाएँ, रो बनाएँ, यसमा चाहिँ एउटा रोमा दुईवटा कोलुम यसरी बनाएको छु मैले, त्यो भनेको फ्लेक्स गरे हो भन्ने बुझ्न सकिन्छ। सब टाइटल अनि त्यसपछि यहाँनिर एउटा प्याराग्राफ लेखेको छु त्यो अबाउट पेज पछाडिको, अबाउट मी पछाडिको होइन। अनि त्यसपछि त्यसमा चाहिँ तिनवटा ट्याब बनाएको छु मैले, तिनवटा ट्याब बनाएको छु जुन चाहिँ क्लिकेबल ट्याबहरू बनाएको छु, स्किल एक्सपिरियन्स र एजुकेसन भनेर राखेको छु। र सर्भिसेसमा मैले फेरि अर्को कन्टेनर बनाएको छु, सब टाइटल भनेर एउटा सर्भिसेस लेखेको छु, सर्भिसेसको लिस्ट वेब डिजाइन मिडिया एडिटिङ र कन्टेन्ट राइटिङ भनेर मैले चाहिँ यो तिनवटा हेडिङसहित प्याराग्राफ राखेको छु। एचटिएमएलमा मैले यति काम गरेको छु अहिलेसम्म, र स्टाइल डट सिएसएसमा चाहिँ सबैभन्दा बढी काम भयो हुन्छ होइन। सुरुमा चाहिँ मैले एउटा फन्ट चाहिँ गुगल फन्टबाट इम्पोर्ट गरेँ होइन, त्यसको मार्जिन दिएँ मैले, अनि फन्ट फ्यामिली दिएँ। अब फन्ट फ्यामिली भनेको त्यहीँ गुगल फन्टबाट निकाल्न सकिन्छ, र यहाँनिर बक्स साइजिङ बोर्डर बक्स भन्ने कुरा, त्यसको बोर्डर त्यही फन्टकै लागि मैले काम गरेँ। अनि बडीमा चाहिँ मैले ब्याकग्राउन्ड ब्ल्याक राखिदिएँ, अनि टेक्स्टको कलर चाहिँ एज्युर राखिदिएँ। र अब हेडर फाइलमा चाहिँ ह्यासट्याग हेडर भनेर मैले उता आइडी बनाएको थिएँ, त्यो आइडीलाई मैले लिएर आएर यो भनेको लोगो होइन, यो मैले ब्याकग्राउन्ड इमेज राख्न लागेको थिएँ तर यसले काम गरेन सायद है, यो ब्याकग्राउन्ड इमेजको हो त्यो। अब डट कन्टेनर न्याब इमेज भनेर चाहिँ यसको वेथ दिएँ, यो भनेको चाहिँ बल्ल लोगो हो, डट कन्टेनरको प्याडिङ दिएँ मैले। त्यसपछि नेभिगेसन टुलबाट त्यसलाई मैले के गरिदिएँ भन्दा फ्लेक्स गरिदिएँ, बिचमा स्पेस र स्पेस बिट्विन राखेर दुईतिर डिभाइड गरिदिएँ, अनि ऱ्याप गरिदिएँ, यो भनेको ऱ्याप भनेको चाहिँ त्यो कन्टिन्यू लिस्ट टाइपको हो कि, फिनिस्ड भए पनि आउने टाइपको हो, मैले त्यसलाई हेरौँ होइन। अब डट लोगो भनेर मैले लोगोको विड्थ बढाइदिएँ, न्याब युएलएलआई भनेको चाहिँ लिस्ट हो 19 पिक्सलको बनाइदिएँ, इन लाइनमा बनाइदिएँ, लाइनमै आओस् एउटै, हरेकको मार्जिन कति होस् 10 पिएक्स फ्रम टप एन्ड 20 पिएक्स फ्रम साइडको उसमा राखिदिएँ। र यसलाई चाहिँ मैले एउटा कलर दिएँ, टेक्स्ट डेकोरेसन नोन गरिदिएँ, पोजिसन चाहिँ यसको रिलेटिभ राखिदिएँ, किन भन्दा मैले यहाँ चाहिँ आफ्टर उस राख्न लगाइरहेको छु, एनिमेसन राख्न लगाइरहेको छु, त्यो कन्टेन्टमा भएको पहिला सुरु नदेखा, के नदेखा भन्दा हाइट 3 पिएक्स भएको, ब्याकग्राउन्ड यस्तो कलर भएको, पोजिसन चाहिँ एकदम एब्सोल्युट, त्यहीँ बस्ने हो यो पोजिसन भनेको, एब्सोल्युट रिलेटिभ धेरै कुरा बुझ्न यहाँ म बुझाउन सक्दिनँ अहिले। लेफ्टमा 0, अनि बटन -5 पिएक्स भनेको कतिको मोटो र पातलो हो, ट्रान्जिसन भनेको चाहिँ 0.5 सेकेन्ड पछाडि कर्सर लगेपछि बल्ल त्यहाँ ब्लिङ्क गर्ने हो, अब यो ओभरले चाहिँ ठ्याक्कै त्यसलाई ब्लिङ्क आउँछ, जब विड्थ 100% हुन्छ डिस्प्ले फ्लेक्स अब देखाउन थाल्छ, कहाँ देखाउँछ सेन्टर, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन, यही नै हो, ठ्याक्कै त्यही कपी गर्नुपर्छ यसलाई चाहिँ, किन भन्दाखेरि त्यहाँ पुगेपछि ऊ गराउने, विड्थ 100 भएपछि यो डिस्प्ले गर्ने हो। डट कन्टेनर नेभिगेलाई स्प्यानले चाहिँ एउटा कुनै टेक्स्टलाई एडिट गर्न काम लाग्छ, डट कन्टेनर बटनले चाहिँ मैले उता आएको डट कन्टेनर बटनले मैले यहाँ के गरेको छु, एउटा बटन बनाएको थिएँ मैले जुन चाहिँ पेजको लागि, अनि स्मल टेक्स्ट यो भइहाल्यो, हेडर टेक्स्ट एज वान, यो टेक्स्टहरूको नेभिगेसन गरेको छु, यताउता छुट्टा छु, अबाउट सेक्सनको त्यही छ, अनि ओभर इफेक्ट मात्रै अहिलेसम्म मैले ओभर आफ्टर मात्रै युज गरेको छु होइन, अरू चाहिँ मैले त्यस्तो खासै केही युज गरेको छैन। र मैले यसलाई रन गर्दाखेरि चाहिँ डिपोजिटिङ गो लाइभ, र मेरो साइड चाहिँ यस्तो देखिन्छ हो,
सुरुमा मैले लोगोलाई यसको वेट स्विच सेलेक्ट गरेको थिएँ र मैले फ्लेक्स अराउन्ड गरेर फ्लेक्स स्पेस बिट्विनमा मैले यो ओभर इफेक्ट हालेको थिएँ यहाँ यो यस्तो आउँछ र यो बटनमा चाहिँ मैले केही कलरहरू गरेको थिएँ यो बटन हुन्छ हरेकमा क्लिकेबल लिङ्क छ हो अनि यसमा चाहिँ यो स्पेन टुलले मैले यो काम गराएको थिएँ अनि यो यस्तो भयो र अबाउट सेक्सनमा मैले एउटा फोटोलाई लगेर बोर्डरहरू सेलेक्ट गरेर यसलाई रो र कलुममा डिभाइड गरेको थिएँ यसलाई रो यसलाई ए यो एउटा रोमा यो रो यो कलम र यो कलम गरेको थिएँ अबाउट मीमा मैले केही टेक्स्टहरू राखेको थिएँ र फेरि यहाँ ओभर इफेक्ट हालेको थिएँ र कन्टिन्यू छ प्रोसेस सर्भिसमा चाहिँ मैले यो चाहिँ मिलाउन सकिरहेको छैन अहिले मैले ट्राई गरिरहेको छु त्यसलाई मिलाउने मोरओभर मेरो वेबसाइट चाहिँ यति नै भनेको छ